घरको आँगनमा बिहानको हावा चल्दा डोको नाम्लो बोकी निस्किँदै थिए म त घाँस दाउरा खोज्दै बाट मार्दै हिँड्दा हिमाल पारीको बाटोमा तिमी अचानकै भेटिदा नदी किनारमा सूर्योदयको बेलामा चन्द्रमा जस्तै मुस्कानले मन जित्यो होला वन जङ्गलका रुखहरूले साक्षी बसे झै चराहरूको स्वरले मनमा तरङ्गा भरिदै खै कस्तो कस्तो केही भए जस्तो यो मनमा पनि आत्लिए जस्तो खै कस्तो कस्तो केही भए जस्तो यो मनमा पनि आत्लिए जस्तो सामान्य कुरा गर्दै हिँडेको त्यो बाटो धेरै नै छोटो लाग्यो मनमा पर्यो मायाको गाँठो घामको किरण पातमा टल्किँदा झै तिम्रो आँखामा देखे मैले भविष्यका रङ्गहरू चम्किँदै हावा पनि बोक्थ्यो कुनै मिठो सन्देश लिएर मनले भन्यो यति छिट्टै कसरी माया गहिरिएर यतिखेर लाग्यो समय नै रोकिएको होला तिमी र म भित्र एकै धड्कन बोलिरहेको होला खै कस्तो कस्तो केही भए जस्तो यो मनमा पनि आत्लिए जस्तो खै कस्तो कस्तो केही भए जस्तो यो मनमा पनि आत्लिए जस्तो पहाडको घुम्ती बाटोमा हामी सुस्ताउँदै हिँड्दै बाटो भन्दा अगाडि त मनहरू नै रमाउँदै नदीको छाल पनि सुन्दर धुन गुन्जाउँथ्यो मनमा बसेको त्यो भावना कसरी रोकौं जस्तो लाग्थ्यो रुखका पतले हल्लिँदै मानो आशिष दिइरहे चराहरू चिरबिर गर्दै हाम्रो मायालाई साथ दिइरहे तिमी मुस्कुराउँदा आकाश नै फिक्का पर्थ्यो त्यो पलले जीवनको अर्थ नै फरक पार्थ्यो साँझ पर्न लाग्यो पहाडमा चिसो हावा चल्दै तिम्रो हात समात्दा मनभित्र उज्यालो बल्दै भविष्यका सपनाहरू हामीले सँगै बाँड्यौं तर जीवनको बाटोमा फेरि अर्को मोड आइपुग्यो घरको जिम्मेवारी समयको खेल सबैले बोलायो परदेशतिर जानु पर्ने खबरले मन नै पोलायो तिमी मौन बस्यौ आँखामा नदी जस्तै आँसु भरिँदै म भने शब्द खोज्दै सुनसुने तामानी शब्द भन्दै फर्केर आउने छु म वाचायो मनको गहिराईबाट पर्खेर बसा हे माया हाम्रो अविस्मरणीय सम्झनाबाट तिमी र म पहाडमा सुस्केर हिँड्दै गर्दा प्रकृतिका काखमा हाम्रो माया पलाउँदै आनन्द लाग्छ सम्झिँदै साथमा लिएर यादहरू मनको बगैँचा मनमै समेरै तिमी र म नदी पहाडको गीत जस्तै सधैँ
जति टाढा गए पनि मनले फर्किन्छ यो प्रेमको कहानी